श्रावण 32 गति पांचौ सोमवार अर्थात अंतिम सोमवार गर्नुसी 9 उपाय मध्ये एक उपाय मैले तपाईलाई चारवटा सोमवार चौथो सोमवारका विषयमा पनि अगाडि बताइसकेको छु पहिलो सोमवार के गर्ने दोस्रो के गर्ने तेस्रो के गर्ने चौथो सोमवार के गर्ने मैले यसरी बताउँदै आइरहेको छु र आज म पाँचौ सोमवार यो श्रावणको अन्तिम अर्थात पाँचौ सोमवारको विषयमा तपाईलाई उपायहरू बताउँछु धेरैजना व्यक्तिहरूले अगाडिका सोमवारहरूका विधिहरू गरेर लाभहरू लिइरहेका शुभ कुराहरू पनि कमेन्टमा लेख्नुहुन्छ मलाई खुसी पनि लाग्छ आज म तपाईँलाई 9 उपाय बताउँछु यो अन्तिम सोमवार यानि कि पाँचौँ सोमवार गर्ने अथवा यो पाँचौँ सोमवारमा गर्ने 9 विधि तपाईँलाई जुन सजिलो लाग्छ त्यही उपाय तपाईँले गर्न सक्नुहुन्छ यदि तपाईँले 4 सोमवारमध्ये एउटा सोमवार पनि कुनै विधि कुनै पनि उपाय गर्ने अवसर पाउनु भएन भगवान् शङ्करको नाममा देवादिदेव भगवान् शङ्करको नाममा कुनै पनि उपाय र विधि उपासना ध्यान पूजा गर्न पाउनु भएन भने यो पाँचौँ सोमवार अर्थात् श्रावणको अन्तिम सोमवारका दिन त अवश्यमेव तपाईँले समय छुट्याउनुहोस् अवसर जुराउनुहोस् किनकि शिव कृपा पाउन अथवा भगवान् शङ्करको शुभाशिष प्राप्त गर्न यो श्रावण महिना काफी छ भगवान् शिवको प्रिय महिना हो श्रावण महिना अब हामी अन्त्यतिर आइसकेका छौँ यदि तपाईँले आजसम्म अरू सोमबारको व्रत पूजा आराधना गर्न पाउनु भएको छैन भने पनि यो पाँचौँ सोमबार अनिवार्यमेव अवश्यमेव तपाईँले व्रत गर्नुहोस् पूजा गर्नुहोस् भगवान् शङ्करका नाउँमा बताएका पूजा व्रत विधि उपाय गर्नुहोस् सोमबारको व्रत पूजा र विधि तपाईँले गर्न नछुटाउनुहोला यो अन्तिम सोमबार भएको कारणले पनि सबै उपायहरू पनि गर्न सक्नुहुन्छ सम्भव छ भने मैले बताएका तर तपाईँले एउटा भए पनि अवश्य निर्भर गर्नुपर्ने हुन्छ पहिलो उपाय बताउँछु यो वर्षको श्रावणको अन्तिम सोमबार पाँचौँ सोमबार श्रावण 32 गति अर्थात् पाँचौँ सोमबार शिवलिङ्गमा 108 बेलपत्र चढाउन नबिर्सनुहोला तपाईँको मनमा भएका इच्छा चाहना भगवान शिवलाई भन्दै जरुर तपाईँले 108 बेलपत्र चढाउन नबिर्सनुहोला यो बेलपत्र घरमा भन्दा पनि कुनै शिवालयमा गएर चढाएको एकदम राम्रो हुन्छ अब अहिलेको विषम परिस्थितिको कारण बाध्यता छ भने अलग कुरा भयो तर सकेसम्म भगवान शङ्करको मन्दिरमा गएर चढाएको अझ राम्रो हुन्छ र तपाईँले एउटा पाठमा ओम नमः शिवाय लेखेर चढाएको अझै उत्कृष्ट 108 मध्ये तपाईँले कुनै एउटा बेलपत्रमा ओम नमः शिवाय लेखेर चढाउनुहोला नम्बर 2 गङ्गा जलले र पञ्चामृतले भगवान् शिवलाई अभिषेक गराउन नबिर्सनुहोस् अभिषेकको महत्त्व धेरै ठुलो छ मेरो प्यारो मित्र भगवान् शङ्करको प्रिय महिना श्रावण महिना अन्तिम सोमबारको दिन तपाईँले यो काम गर्न पनि नबिर्सनुहोला नम्बर 3 धन प्राप्तिका तपाईँले शिवको आराधना गर्नुभएको हो भनेको धन प्राप्तिका लागि तपाईँले भगवान् शङ्करको पूजा आराधना गर्ने इच्छा राखेर अगाडि बढ्नुभएको भने तपाईँको 2 हातमा जति चामल अटाउँछ त्यति चामल एकपटक तपाईँले छुनु र शिवलिङ्गमा चढाउनु भनेको के त भन्दा तपाईँको हातमा जति चामल आउँछ होइन यसरी झिक्दा कति आउँछ मुठीमा अट्छ यसरी कति अट्छ र त्यो शिवलिङ्गमा चढाउने चामल भने अखण्डित हुन जरुरी छ धन सम्बन्धी समस्याको रामबाण उपाय हो यो तपाईँले गर्न सक्नुहुन्छ तर चामल चढाउँदा अक्षता चढाउँदा जहिले पनि टुक्रा नभएको अखण्डित हुनुपर्छ तपाईँले मुठीको हिसाबले भगवान् शङ्करको नाममा समर्पण गर्नुहोला नम्बर 4 हामी सबैलाई थाहा छ माता पार्वतीले कठोर तपस्या गरेपछि मात्रै देवादिदेव महादेवलाई वरका रूपमा प्राप्त गर्नुभएको त्यही विश्वासका साथ पनि अविवाहितहरूले महादेवको पूजा अर्चना गर्ने गर्दछन् भने महिलाले आफ्नो दाम्पत्य जीवन सुखमय बनाउनका लागि भगवान् शङ्करको आराधना गर्ने गर्छन् देवादिदेव महादेवको पूजा आराधना गर्ने गर्छन् त्यसैले राम्रो घरबार प्राप्ति र वैवाहिक जीवन सुख र समृद्धिका लागि तपाईँले यो अन्तिम सोमबार
काँचो दुधमा, गाईको काँचो दुधमा थोरै केसर मिसाएर शिवलिङ्गमा अभिषेक गराउन पनि तपाईँले सक्नुहुन्छ। नबिर्सनु होला यो कुरा, दुध काँचो हुनुपर्छ, त्यसमाथि केसर मिसाएर। यो उपाय विवाहितले पनि गर्न सक्नुहुन्छ, अविवाहित दुवैले गर्न सक्नुहुन्छ है। तपाईँको वैवाहिक जीवनमा खुसी, वैवाहिक राम्रो पति पाउनका लागि, राम्रो वर प्राप्त गर्नका लागि मात्रै नभएर दाम्पत्य जीवनको सुखमयताका लागि पनि तपाईँले यो उपाय गर्न सक्नुहुन्छ। अब पाँचौँ उपाय बताउँछु। यदि तपाईँलाई कुनै रोगले एकदमै सताएको छ, औषधिले काम गरिएको छैन, डक्टरले बताउँदाखेरि खासै रोग यही हो भनेर पत्ता लगाउन सकेको छैन, औषधि मात्रै लेखेका लेखेछन्, तपाईँले औषधि पनि खाइरहनु भएको छ, बिरामी भइरहने यस्तो समस्या छ भने तपाईँले यो अन्तिम सोमबार तोरीको शुद्ध तेलले शिवलिङ्ग अभिषेक गराउन सक्नुहुन्छ। यस्तो गर्नाले तपाईँका अनावश्यक रोगहरू, तपाईँका अनावश्यक रोगसँग जोडेका सङ्कटहरू तपाईँको शरीरबाट छुटेर जानेछन्। नम्बर छ, यो अन्तिम सोमबार शिवलिङ्गमा कमलको फुल यसरी उसरी जसरी भए पनि चढाउनुहोस्। शिवलिङ्गमा कमलको फुल चढाउनुको पनि बेग्लै महत्त्व छ। यो दिन कमलको फुलको धेरै महत्त्व छ र त्यस दिन त झन अझ जहाँ भएबाट भए पनि जसरी भए पनि तपाईँले ल्याउनुहोस्, जुटाउनुहोस् र समर्पयामी समर्पण गर्नुहोस्। भगवान् शङ्करको नाममा तपाईँको मनोकामना सिद्ध हुनेछ। सातौँ उपाय, भगवान् शिवको प्रिय चिज खिर। भगवान् शङ्करलाई खिर पनि बहुत प्रिय लाग्छ। खिरको भोग दुधमा पकाएको चामल, खिरको भोग यो अन्तिम सोमबार अनिवार्य भगवान् शङ्करको नाममा लगाउनुहोस्। पति पत्नी मिलेर, श्रीमान श्रीमती मिलेर यसरी खिर चढाउँदा घरमा सुख समृद्धि आउँछ मेरो प्यारे मित्र। अवश्य व्यवहार गर्नुहोस् तपाईँले, तपाईँले इच्छा राख्नु भने सबै उपायहरू गर्न सक्नुहुन्छ है। श्रावणको अन्तिम सोमबार शिवलिङ्गमा गहुँ चढाउन नबिर्सनुहोस्। यसरी गहुँ चढाउनाले, शिवलिङ्गमा गहुँ चढाउनाले तपाईँलाई सन्तान बाधा बाट अथवा सन्तान सम्बन्धित कुनै पनि समस्याबाट तपाईँ विक्षिप्त हुनु पर्दैन, पीडित हुनु पर्दैन। जन्म कुण्डलीमा भएको सन्तान बाधा पनि समाप्त भएर जान्छ भनिन्छ। त्यसैले एघार मुठी गहुँ, एक मुठी गरेर भगवान् शङ्करको नाममा शिवलिङ्गमा एघार मुठी गहुँ चढाउन नबिर्सनुहोस्। अब नौ, श्रावण 32 गति अर्थात् यो पाँचौँ सोमबार अनिवार्य गर्नै पर्ने काम भनेको, जसरी पनि गर्नै पर्ने अन्तिम काम हो, 32 गतिको अन्तिम यानि कि पाँचौँ सोमबार बेल वृक्षे मुनि घिउको दियो बाल, बेलको वृक्षको फेदमा तपाईँले बेल वृक्षमा घिउको दियो बाल्न नबिर्सनुहोस्। यति उपाय तपाईँले गर्न सक्नुभयो भने तपाईँको जीवनमा सच्चा हृदयले अन्तर्हृदयदेखि तपाईँले यति कर्महरू गर्नुभयो भने तपाईँको जीवनमा धन सम्बन्धी कुनै पनि समस्याहरू आउने छैन, रोग दोष र अभावले तपाईँलाई छुन सक्ने छैन भनेको छ। तपाईँका समस्याहरू चाँडै हल भएर जानेछन्। मैले तपाईँलाई नौवटा विधिहरू बताएँ, तपाईँले नौवटा उपाय नै गर्दा गर्न सक्नुभयो भने त एकदमै राम्रो, जसरी पनि गर्नुहोस्। अब सक्दै नसक्ने छ भने केही जति सक्नुहुन्छ त्यति भए पनि अवश्य मेवा गर्नुहोस्। यो वर्षको अन्तिम सोमबार, यो वर्षको पाँचवटा सोमबार परेको यो श्रावण महिनाको अन्तिम सोमबार तपाईँले अवश्य मेवा यी कर्महरू गर्नुभयो भने भगवान् शङ्करको देवादिदेव महादेवको अनुकम्पा तपाईँलाई अवश्य मेवा मिल्नेछ मेरो प्यारे मित्र। दाता विषयवस्तु यहीँ सकिन्छ। भगवान् शङ्करको तपमा, जपमा, ध्यानमा मन लागोस्। ओम नमः शिवाय।